यो हत्यारा लुकेकै छ कहीँ न कहीँ। के कारणले हो, कुन कारणले हो, कहाँबाट यो आएछ, यो मान्छे अब निस्किने बेला गएको छ, किन मारेछन्, कहीँ न कहीँ यसको त रहस्य छ सर। सास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले अनि दुईटा मार्च डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा हातीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसै दुईटा मार्च लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ। त्यहाँ के कारण आखिरमा रहस्य त देखेको कि देखेको छैन। वीर हस्पिटलको डाक्टर एकजना मैले भिडियो बनाउँदा खोजेर उहाँले मेरो यसरी उचालिदिनु भयो, तपाईँले मेरो रिकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभयो त, उहाँले मृत अवस्थामै आउनुभएको थियो। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भने उसले बडी लिएर सब किन पठाएको छ। अनि त्यसको लागि आज 5 दिनदेखि बडी लिइरहेको छ। मान्छेको अनुहारले जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो खिचेछ खुचेछ। अब यसमा यो हत्या गरेर हो शङ्कात्मक भएको छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पूनम जयसवाल अनि मृतकको म साली पनि भाइ बुहारी पनि हो म। अनि जस्तै यहाँको जनताले यति प्रेमी जनताले गेटे तुड्ने पुगे, त्यहाँबाट प्रशासनको लाठीले उहाँको छोरीको हात भाँचेछ। अहिले उपचारको क्रममा छोरी चाहिँ हस्पिटलमा छ। बिहान मैले यहाँ लिएर आएको थिएँ। घटना कहाँबाट के सुरु भएछ मैले तपाईँहरूले के जानकारी दिन चाहन्छु। ममाथि जुन घटना भयो अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न। मलाई मात्र त्यो चाहिन्छ भने यसको जुन शङ्कात्मक महत्त्व भएछ हस्पिटल र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनुपर्छ। अनि यसको पछाडिको रहस्य कसको छ त्यो मैले मात्रै त्यो उसको उनीहरूको लागि मैले यहाँ अलिकता तपाईँहरूले उजागर गर्नुहोस्। यो साँच्चैको हत्यारा कहाँ लुकेको छ। यहाँबाट जेलबाट उहाँको 12 बजे राति फोन गर्छ, रामलखन जयसवालजीको मृत्यु भइसकेछ, तपाईँहरू यहाँ आउनुहोस्, 81 गर्छ। अनि के कारणले भएछ भने उहाँले जेलबाट के भएछ भने उहाँको सास प्रश्वासको कारणले मृत्यु भएको छ। अनि त्यसपछि हो र अनि त्यसपछि हामीहरू रातारात म त त्यो दिन आएन, उहाँको पुरै फ्यामिली पठाइदिए। भोलिपल्ट मैले गाडी लिएर आएँ। अनि आउँदाखेरि हामी सिधै हस्पिटलमा गएको। हस्पिटलमा जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछ। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने त्यो लुङ्गी टाउको माथि छोपेर अनि नाङ्गै शरीर एउटा प्यान्ट कटिङ गन्जीमा छ उहाँको। त्यसरी हामीले के भने ठिक छ तपाईँहरूले अब के भयो उहाँको डेथ त भइसकेछ, फेस देखाइदिनुहोस्। प्रहरीले हामीहरू माथि बल प्रहार गरेर फेस देखाउन मिल्दैन, कोर्टमा पुलिस आएपछि मात्रै तपाईँहरूले यो छुनुहुन्छ। अनि ठिक छ त्यसपछि हामीहरू जेलमा गयौँ। जेलमा जाँदाखेरि के अवस्थाले कसरी मृत्यु भएछ उहाँको। अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ तपाईँले आएर छानबिन गर्नुहोस् नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो। उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टर एकजना मैले भिडियो बनाउँदा खोजेर उहाँले मेरो यसरी उचालिदिनु भयो, तपाईँले मेरो रिकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभयो त, उहाँले मृत अवस्थामै आउनुभएको थियो। यहाँ शङ्का अनि मर्नेको माथि यो 2टा मार्च डबल लगाएछ। एउटा चाहिँ घाँटीमा छ, तपाईँले भिडियो गर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएको छ। उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होस नचाउने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ भण्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ। एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। यो मेरो मान्छे होइन, यो कोरोनाको नाममा आतंक कहिलेसम्म यो सरकारले फैलाइरहेको छ। बडी देखाइदिनुहोस्, अब हामीहरू घर जान्छौँ। अनि पोजिटिभ उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामीले हस्पिटलमा यही सडकमा भौतारिरहेको छौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लास लाग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न। त्यस्तो बल प्रयोग गर्छ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ। अनि ढाकेर हामीहरू छलेर भित्र पसेको यो कुरा जाइजे हो।
अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्टा उठाइराखेको त्यही छोरी हात भाँचेको छोरी हजुर। अब बिहान म लिएर आएको थिएँ अनि त्यहाँ जाँदाखेरि छोरीले यसरी हाले जब झारको ढोका लुकी माथिबाट खिच्यो त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला, भिडियो हेरेर तपाईँले पत्ता लगाउनुहोस्। कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जायज हो। तर त्यो मान्छेको अनुहारले जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो खिचेछ। अब यसमा यो हत्या गरेर हो शङ्कात्मक भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। अब यसमा म भन्न चाहन्न कि हत्या भएको कहाँ हो, त्यसपछि पुरै जनता जब भित्र बसेछ अनि पुलिसको होताबाट त खिच्न पाउँदैन, तर भिडियो त भाइरल भयो। अनि भाइरल गर्ने भिडियो बहिनीको हात भाँच्दैछ प्रहरीले पानी खाएर यो बोतलको। अनि त्यसपछि जब जेलर त्यहाँ भनिदियो उहाँले नमस्ते गरेर जानुभएको थियो। डाक्टरले भन्छ उहाँले मृत आउनुभएको थियो। मैले सोधेँ ठिक छ, उहाँले मृत आउनुभएको थियो भने तपाईँले मृत बडीको किन यहाँ भर्ना गर्नुभयो, तपाईँले सब किन निकाल्नुभयो, मरेको मान्छेको किन लिनुभयो? त्यसपछि त्यो डाक्टरले उठेर भाग्यो। गोरो गोरो हुनुहुन्छ, उहाँको नाम थाहा छैन मलाई, हिजोको घटना हो। मलाई भित्र बोलाउनु भयो, एकजना भाइले पनि भित्र बोलाउनु भयो उहाँले। अनि त्यसपछि म तपाईँको रिकर्डिङ गर्छु, सही भन्नुपर्छ भने तपाईँले किन भाग्नुभएको छ? तपाईँले होइन कुरा यही हो, तर तपाईँले रिकर्डिङ गर्नुहुन्छ, म केही पनि बोल्दिनँ। उहाँले मृत अवस्थामै आउनुभएको थियो। अब यहाँ त शङ्का भयो नि त। अनि शङ्का हुँदाखेरि कमसे कम यसको पछाडि को को लुकेछ? अब यही 22 गते उहाँको निस्किने बेलामा यसरी मर्डर भएछ, शङ्कात्मक मर्डर भएछ। अनि के हो, केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुनेले सबैले त्यही कैदी भन्ने सबै दोषी नै हुन्छन्, त्यो सोचेर मार्यो हो कि के हो कहाँबाट यो रहस्य कसरी यस्तो आएछ? अलिक बुझ्न हामी तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरू भाइरल गर्नुहोस्, कसैले यस्तो हामीहरू केही क्षतिपूर्ति चाहिन्न सर। मैले क्षतिपूर्ति कहिले नसोच्नु होला, मलाई इन्साफ चाहिन्छ। यसको पछाडि को लुकेछ, यसको पछाडि कहीँ न कहीँ त रहस्य छ। अनि मारेर सुताइदिने, अलिक बढी नदेखाइदिने, कोर्न लागेछ। अब मैले भन्दैन कि वीरले यो गर्यो त्यो गर्यो भन्न पनि मिल्दैन, तर वीरलाई जानकारी छ यो मान्छे यही अवस्थामा छ, यसको टाउको फुटेको थियो, यसको आँखामा रगत भएछ, यहाँ पोको भएछ। यदि त्यो डाक्टरले भनिदिन्छ भने कि यो चोटपटक लागेर आएको छ भने कुरा सकिहाल्छ नि। तर वीर हस्पिटल पनि केही न केही नभन्ने कोसिस कारण त केही छ उनीहरूको। अनि त्यहाँको वीर हस्पिटलमा जुन बस्नुहुन्छ नि त्यो डाक्टर उसमा जेलमा उहाँले के भनिदिनु भयो हिजो के थाहा? उहाँले लोटेर यो पार्किन्सनको त्यो कम्पनी थियो क्या उहाँको एउटा बिमार, अनि त्यहीबाट लोटेर टाउकोमा चोट लाग्यो होला। त्यही त हिजो त्यो दिदीले जानुभयो, त्यो उहाँले भाइरल हुन खोज्नु भएको छ त्यो दिदीले। अनि त्यहीबाट उहाँले लोटेर के छ टाउकोमा चोट लागेछ। अब त कहीँ न कहीँ त के कारण त छ, मान्छे लडिने रिपोर्ट नगर्नु बढी नै देखाइदिने, यो त रहस्य नै छ। अब छोरीको हात त भाँच्यो, हात भाँचिसकेपछि अब त उपचार गर्न पर्यो। हिजो त्यसले 2500 रुपियाँ दिनुहोस् दिने भने उसले रिपोर्ट दिएन, अनि छोरीलाई दबाई खाएन। अब रिपोर्टमा के लेखेको छ औषधिमा त्यस्तै त्यसो हाम्रो यो देशमा आखिर यस्तो स्वतन्त्र देशमा यस्तो घटना घटिरहेको छ भने यसको अलिकता तपाईँले यो हाइलाइट गर्नै पर्छ। यो कहाँ हो, के सत्य तथ्य हो, यो जेलसित गएर यो सही घटना कहाँ घटेछ, हस्पिटलले किन लुकाइराखेको छ, किन बताएछ? यदि कोरोनापट्टि मान्छे मरेछ भने पुरै लासको यो पुरै ब्लडको भिडियोले बोल्छ, आफ्नो मुखले के बोल्ने पुरै छ। यत्रो कालो कालो ढाका सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुपर्छ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त। दुश्मनी चाहिँ कोसँग थियो उहाँको, जसको कारणले उहाँलाई मार्नै पर्ने अथवा उहाँ अनि श्वास प्रश्वासको कारण म भन्छु सर, अनि श्वास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले। अनि दुईटा मार्च डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा हातीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मार्च लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ? त्यहाँ के कारण? आखिरमा रहस्य त देखेको छ कि देखेको छैन? यो हत्यारा लुकेकै छ कहीँ न कहीँ। के कारणले हो, कुन कारणले हो, कहाँबाट यो आएछ? यो मान्छे अब निस्किने बेला गएको छ, किन मारेछन्? कहीँ न कहीँ यसको त रहस्य छ सर। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भने उसले बडी लिएर सब किन पठाएको छ। अनि त्यसको लागि आज 5 दिनदेखि बडी लिइरहेको छ। यहाँ शङ्का गर्नु। अनि मर्नेको माथि यो दुईटा मार्च डबल लगाएछ, एउटा चाहिँ घाँटीमा छ, तपाईँले भिडियो हेर्नुहोस्,
जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुपर्छ। उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ भण्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउन मिल्दैन। यो मेरो मान्छे होइन, यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइरहेको छ। बढी देखाइदिनुहोस्, अब हामी भएर जान्छौँ। अनि पोजिटिभ उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामीले हस्पिटलमा यही सडकमा भौतारिरहेको छौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लस लाग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न। त्यस्तो बल प्रयोग गर्छ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ। अनि ढाकेर हामीहरू छलेर भित्र पसेको यो कुरा जाइजे हो। अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्टा उठाइरहेको केही छोरी चाहिँ हात पसेको छोरी। हजुर, अब बिहान म लिएर आएको थिएँ। अनि त्यहाँ जाँदाखेरि छोरीलाई यसरी ढाकाले जब झारको ढोका लुङ्गी माथिबाट खिच्यो त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला। भिडियो हेरेर तपाईँले पत्ता लगाउनुहोस्। कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जाइज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जाइज हो। तर त्यो मान्छेको अनुहारले जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो खिचेछ। अब यसमा यो हत्या गरेर हो शङ्कास्पद भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।